आज चाहिँ हामी नुवाकोट जाँदैछौँ ट्रेनिङ सेन्टरबाट. अब चाहिँ निस्किनु आँटेको. वेदर चाहिँ यस्तो छ लौके झर्ना जाने. वसुन्धारा चौकबाट यता लेफ्ट लाग्नुपर्ने हुन्छ. काठमाडौँको धुलो हेलिकप्टर उड्दै रहेछ यहीँबाट. यो बादल भनेर झुकिन्छ होला मान्छे. फोहोरको धुलो. यहाँबाट एउटा झर्ना झरिरहेछ. यहाँनिर नि फोटो खिच्नेको भिड छ. यहाँनिर चाहिँ यस्तो डेन्जर चट्टान रहेछ. यहाँ बाटो बनेको छ.
अनि यहाँबाट यस्तो खतरा भ्यू देखिन्छ. यहाँ चाहिँ मोस्टली यस्तै हुन्छ, बादलहरू लगे लागिरहेको हुन्छ. तल गाउँ छ, तल गाउँ घर. जाँदा जाँदै बाटोमा चाहिँ यो स्कुटर स्टार्ट अफ भएर 10-15 मिनट बिजोग भएको थियो. अनि यहाँ सबैजनाले पालै पालै स्कुटरलाई किक हानेर हुन्छ कसरी हुन्छ स्टार्ट गर्न खोजियो डरै. अनि बल्ल बल्ल स्टार्ट भइसक्यो भाइले कुटुम टुम टुम पारेर हुइकैहाल्यो थियो. हामी चाहिँ अलमोस्ट पुग्न लागेको बेलामा स्कुटर यसरी स्टार्ट अफ गरिदिएको थियो. फाइनल आइपुगे. अब टक्का हाइकिङ साइकिङ हानेर चलिहाल्नु पर्छ. अट्याक उयो निलोमा हाल त आधा बाइक पार्किङ राखेर हिँडेर जानुपर्ने रहेछ. 10 मिनट जति हिँड्नु पर्ने रहेछ. यस्तो छ ठाउँ, भर्याङ बनाएको रहेछ यहाँ. त्यस पार्किङबाट यता सबै ढलान गरेको रहेछ. बाटो हिँड्नलाई चाहिँ सजिलै छ, घुम्ती घुम्ती छ, ठुलो छ अरे. 300 मिटर अगाडि रहेछ. ए यहाँबाट देखियो कस्तो खतरा देखेको त यार. त्यहाँनिर छ झर्ना, जाने बाटो चाहिँ यो तल रहेछ 300 मिटर. कस्तो खतरा देखिरहेको छ झर्ना. के भयो केटा? छिटो छिटो लान्छु अब चाहिँ लोके झर्ना. लु यस्तो छ बाटो यहाँ. आयो फाइनली आमामा रमाएर केटाहरू जगुर्दैछ है. के हो यस्तो आमामा, यस्तै दामी के हो.
झरना बाटो पनि पुरै पानी पानी छ हो चिप्लो पो रहेछ अच्छा चुचु सब पानी पानी त चाहिँ एकदम भिज्ने रहेछ हातिर हावा त्यस्तै चलेको छ के बाटो कहाँबाट मैले बोलाएको हो आमा हो कडा छ त है हामी चाहिँ अहिले यो झरनाको नजिकै जाँदैछौँ आम्मामामा हावा हावा त के साह्रो हो रागाहरूलाई नलागो यहाँ उता जाउँ न त्यहाँ टाउको भित्र सिरायो हुन्छ पानी छ्याप्यौ ल फोटो है 1 2 3 सामलिङ जाउ न जाउ यिनीहरूको होटल ल ओए छेक्यौ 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 दुईजनाको सँगै भयो ल 3 2 1 अब अगाडि सिक्स प्याक खै 1 2 3 असले भिजाउ न छिटाउ छपे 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 पानी आयो आयो
Wrestling चल्दै छ इनी उ चले न छोडे न छोडे न अल्फालाई छोड भयो भयो निस्क यो ठाउँ चाहिँ घुम्नलाई एकदमै रमाइलो छ दिउँसोतिर चाहिँ अलिकति प्याक हुन्छ मान्छेहरू अब चाहिँ हामी फर्किन आँटेको बुझौँ बाटो चाहिँ यस्तै हो भर्याङ उक्लिनुपर्छ अलिकति ल देखिरहेको झर्ना चाहिँ उयो हो यहाँबाट 10-15 मिनटमा पुगिन्छ रमाइलो छ त्यो रिफ्रेस हुन साथीहरूसँग आउँदाखेरि रमाइलो हुन्छ यो स्कुटरले धोका दिएर बाटो बाटोमा बेला बेलामा यस्तो दामी ठाउँ छ है ठाउँ चाहिँ ढकाल्दै यति हो बुद्धिको पावर एक्लै काफी छ नि यस्तो छ हालत मेहनतको फल मिठो हुन्छ अब ओह्रा लागिसक्यो होस् लगा होस् लगा के अरे जोर लगा के ल अब त सुति सुति तल जाँदा नि हुन्छ अगाडिबाट लेफ्ट तल जाउँ ल तल अब वर्कसपमा नबनै नजाने अब कहीँ पनि अति भयो ल जाउँ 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 उकालो छैन होला यहाँबाट देखिन्छ यो हो नि त भ्यू भनेको आम्मा हो खोला यस्तो हुनुपर्छ क्या ठाउँ भनेको कपाल के फोटो खिच्न लाग्यो ए यहाँनिर चाहिँ हामी एकछिन फोटो खिच्नलाई रोकेको थियौँ यस्तो दामी ठाउँ छ यो धानबारी पुरै यस्तो छ बिचमा बाटो छ माथिदेखि तलसम्म धानबारी ब्लगमा कालो कालो बसेको भएर चाहिँ स्टार्ट नभएको रहेछ भन्यो चल्छ यो त हामी चाहिँ अहिले यो छहरे भन्ने ठाउँमा छौँ छहरेको एरिया चाहिँ यस्तो छ यहाँनिर बजार सोरुम पनि रहेछ बाइक बन्दै गर्दा हामी चाहिँ यहाँ एकछिन वाकिङ आएको यहाँ खोला बग्दैछ उहाँ पर डाँडामा चाहिँ पुरै पानी परिरहेको छ अहिले जाँदाखेरि भिज्ने भयो जस्तो छ ए ठाउँ त खतरा रहेछ घाटै मात्रै आएछ त पात हो के भन्छ लजावती लजाएर यहाँ खोला जानु मिल्ने रहेछ यो खोलाको नाम चाहिँ लिखु रहेछ 22 किलोमिटर तल पुगेपछि बल्ल त्रिशुली आउने रहेछ
Finally, scooter bonnets are over to her dinner. Bike bonnet, bala. Bike bonnet, get up, merely scooter bonnet. अब हामी खाना खान जान्छौं सफल पाउना घर यो चाहिँ हामी खाना खाने ठाउँ हो अब यहाँ बड़ा ठीक है नहीं रिश्ता ठीक है बोले अन्य पार्टी में ना ओ सब को एक चीज़ आ गई ना यहाँ तो बात कर रहे हो सब को एक चीज़ ठीक है हमले पाक देश है Sorry, I'm okay. I was out of Kanahan. I was saying, I'm going to go to the house. हेर्दै गर्नु होला सब्स्क्राइब गर्नु लाइक गर्नु कमेन्ट गर्नु होला धन्यवाद